नमस्कार। यो योग र शास्त्र भाग 25 एवं त्रेतायुग भाग 4 मा म विविध शास्त्रीय सङ्कलनलाई संक्षेपीकरण र विश्लेषण सहित यहाँहरू समक्ष राख्नेछु। सर्वप्रथम सत्ययुगका मानिसको आयुका बारेमा कुरा गरौँ। हरेक युगका मानिसको आयु कति हुन्थ्यो वा कति हुनेछ भन्ने सम्बन्धमा शास्त्रको समान धारणा पाइँदैन। यो कुरा सत्ययुगका मानिसको आयु बताउँदा विस्तृत रूपमा कारणसहित बताइसकेको छु। त्रेतायुगका मानिसको आयु कतै 3000 वर्ष, कतै 1000 वर्ष र कतै 300 वर्ष हुनेछ वा हुन्थ्यो भनिएको पाइन्छ। सबैका छोरा नाति नातिना, छोराछोरी नाति नातिना घरभरि हुन्थे र जन्मक्रम अनुसार नै तिनीहरूको मृत्यु हुने गर्दथ्यो। लामो आयु हुनु भनेको सामान्य विषय थियो, अर्थात् सबैले स्वतः लामो आयु पाउने गर्दथे। यो नियम दैवी अवतार लिने मानिसका लागि तथा सिद्धि पाएका व्यक्तिका लागि भने लागू हुँदैनथ्यो। ती अति लामो आयुका हुन्थे। भगवान रामचन्द्रकै कुरा गर्दा उहाँ 10,000 वर्षसम्म पृथ्वीमा रहनु भएको थियो पनि भनिएको छ। अन्य कतिपय चक्रवर्ती राजाको चरित्र वर्णन गर्दा पनि तिनको आयु अति लामो बताइएको पाइन्छ। यसको कारण ती विष्णुका अंशावतार भएको हुनाले हो पनि भनिएको छ। अब आउने प्रसङ्गले पनि यो कुराको पुष्टि गर्नेछ। अब म पृथ्वीमा राजतन्त्रको सुरुवात कसरी भयो र ती राजा कस्ता थिए जस्ता विषय जानकारी गराउनेछु। सबभन्दा पहिले राजतन्त्रको सुरुवातका कुरा गरौँ। जब वेद र स्मृति अनुसार धर्म कर्म र यज्ञ गर्न मानिसलाई सिकाइयो, तब पृथ्वीका मानिसमा यी विषयलाई लिएर भ्रम र विवाद हुन थाले। तर पनि धर्म कर्म भने पूर्ववत तिनले गरि नै रहे। सत्य, जप, तपस्या र दान यी सर्वश्रेष्ठ धर्म हुन्। जब यी कुराको प्रभाव घट्न थाल्दछ तब मानिसका मनमा अधर्मी भावना बढ्न थाल्दछ। भ्रम र विवादले उग्र रूप लिन थालेपछि त्यसबेलाका प्रमुख ऋषिमुनिहरू र प्रमुख मानिसहरू समाधानको उपाय निकाल्न त्यसबेलाका मनु अर्थात् स्वयम्भू मनु भएका ठाउँमा गए। त्रेतायुगमा सत्य, मन्त्र, जप, तपस्या र दान नै धर्म हुन्थे। यस्ता हजारौँ धर्म कर्म हुँदै गएपछि अन्तमा बल्ल अहिंसा धर्मले काम गर्न सुरु गर्दछ। उता स्वयम्भू मनुले परिस्थितिका बारेमा सबै कुरा बुझी ध्यान गरे अनि शतरूपा नामकी पत्नीबाट 2 जना पुत्र जन्माए। ती पुत्रको नाम प्रियव्रत र उत्तानपाद थियो अनि तिनलाई पृथ्वीका राजा बनाएर पठाए। ती पृथ्वीका पहिलो राजा थिए। त्यसपछि अरू पनि राजाहरू जन्मिए र पृथ्वीमा विधिको शासन चलाए। प्रजालाई प्रसन्न र शान्त पार्ने भएका हुनाले अर्थात् रञ्जन गर्ने भएका हुनाले यस्ता सुशासन गर्न खटाइएका व्यक्तिलाई राजन भन्न थालियो र पछि यही राजन शब्द राजा भनेर प्रसिद्ध भयो। राजतन्त्रको स्थापना भएपछि राजा मार्फत हुने राजदण्डले मानिसले गर्ने देखिने खालका पाप नियन्त्रणमा आए, तर तिनले गर्ने गोप्य पाप नियन्त्रणमा आएनन्। यसपछि यमराज मार्फत दण्डनीतिको व्यवस्था गरियो। 4 वर्ण र 4 आश्रमलाई व्यवस्थित बनाइयो। त्यसबेलाका राजा कस्ता हुन्थे भन्ने विषयमा शास्त्रका कुरा यस्ता रहेका छन्। यो पृथ्वीमा सबै चक्रवर्ती राजाहरू विष्णुका अंशका रूपमा उत्पन्न हुने गर्दछन्। पृथ्वीको अधिकांश भूभागलाई समेटेर जो राजा भएको हुन्छ त्यसलाई चक्रवर्ती राजा भनिन्छ। अहिलेको कुरा गर्नुपर्दा बेलायतको राजवंशलाई आंशिक रूपमा चक्रवर्ती राजवंश भन्दा हुन्छ। राजाहरूको आयु लामो हुन्थ्यो, अति नै बलिया थिए, दुष्टलाई तुरुन्त दण्ड दिन सक्षम थिए, महायोगी थिए, यज्ञ गरिरहन्थे, ब्रह्मज्ञानी थिए अर्थात् आत्मालाई चिनेका थिए। यिनका आँखा कमलका पत्ती जस्ता ठुला हुन्थे, अनुहार लामो हुन्थ्यो, शरीरका अङ्ग बलिया हुन्थे, शरीरको जस्तो फराकिलो सिंहको शरीर जस्तो फराकिलो छाती हुन्थ्यो। अहिलेको युगमा भने ढुकुरको जस्तो छाती भएका मानिस राजा हुने गर्दछन्। ती अति पराक्रमी हुन्थे, मत्ता हात्ती लस्के जसरी हिँड्दथे, कुमको सिधा पारेर दुवै हात यसरी फैलाउँदा एउटा हातको माझी औँलाको टुप्पोदेखि अर्को हातको माझी औँलाको टुप्पोसम्म जति नाप हुन्छ त्यति नै नाप बराबर यिनको उचाइ हुन्थ्यो। सोही बमोजिमको सुहाउँदो मोटाइ पनि हुन्थ्यो। यो नापलाई न्यग्रोध परिमण्डल नाम दिइएको छ। कसैले यो शब्दलाई वर्गो रुखसँग तुलना गरेर अर्थ पनि लगाएको पाइन्छ।
त्रेतायुगका राजाहरूको कपाल चिल्लो हुन्थ्यो, निधार उठेको हुन्थ्यो, सफा पार्ने खालको जिब्रो हुन्थ्यो, तामा रङका ओठ र आँखाहरू हुन्थे, छातीमा श्रीवत्सको चिन्ह हुन्थ्यो, शरीरका रौँहरू माथितिर फर्किएका हुन्थे, हात घुँडासम्म पुग्दथे, हातको रङ तामा रङको हुन्थ्यो, पातलो कम्मर हुन्थ्यो, गुप्ताङ्गहरू हात्तीका जसरी लुकेका हुन्थे, चिउँडो ठुलो हुन्थ्यो, तिनका पैतालामा चक्र र माछाको तथा हत्केलामा शङ्ख र कमलको रेखा चिन्ह हुन्थ्यो। यस्ता राजाले आकाश, समुद्र, पाताल र पर्वत चारैतिर 25,000 वर्षसम्म निरोगी भई बिना कुनै अवरोध एक छत्र राज्य गर्दथे। यस विषयमा विभिन्न अरू लक्षणहरू पनि दिइएका छन्। मैले राजा भनेर मरिहत्ते गरिरहेका मानिसलाई उत्तम राजामा हुनुपर्ने थोरै भए पनि गुण थाहा होस् भनेर यो कुरा बताएको हुँ। कुनै पदमा बस्ने कुनै व्यक्तिको वा कुनै तन्त्रको प्रशंसा वा निन्दा गर्नुभन्दा पहिले त्यो व्यक्तिमा वा तन्त्रमा कस्तो गुण हुनुपर्दछ भन्ने कुरा पहिला थाहा पाउनु पर्दछ। कलियुगका राजा वा तन्त्र कस्ता हुन्छन् भन्ने कुरा त कलियुगकै विषयमा बताउँदा हजुरहरूलाई भविष्यमा थाहा भइ नै हाल्नेछ। अहिले यो कुरा यहाँ राख्दिनँ। त्रेतायुगका मानिस प्राय सबै खुसी थिए, अर्थात् केही मानिस खुसी थिएनन्। प्राय भन्ने शब्द प्रयोग भएको पाइन्छ। यी अब म कलियुगका मानिसका विविध विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। त्रेतायुगमा मानिसहरू केही मात्रामा दुःख पाउन थाल्दछन् भनिएको छ। जब कुनै विषयमा विवाद हुन्छ तब सबै मानिस सुखी र खुसी हुन नै सक्दैनन्, समानता सम्भव नै हुँदैन। त्रेतायुग लागेपछि मानिसलाई अलिअलि शोक पनि पर्न थाल्दछ। यसलाई स्पष्ट पार्नु पर्दा त्रेतायुगमा नै जन्मको क्रमअनुसार मृत्यु नहुने अवस्थाको सुरुवात भइसकेको थियो भनी जान्नु पर्दछ। मानिसलाई बढी शोक हुने कारण पनि यही नै हो। पहिलो त्रेतायुगका मानिस प्राय सन्तुष्ट थिए। मानिसको चित्त शुद्ध र स्वच्छ थियो। सबैका सन्तान सुन्दर हुन्थे। अहिले रोगी हुनु सामान्य कुरा हुन्छ, त्यतिखेर भने निरोगी हुनुलाई सामान्य कुरा मानिन्थ्यो। त्यति बेला बलियो हुनुलाई पनि सामान्य कुरा नै ठानिन्थ्यो, अर्थात् सबै बलिया हुन्थे। मन, वचन र कर्म आदिले गरिएका सबै कर्म सफल हुन्थे। त्रेतायुग लागेपछि मानिस थोरै पाप गर्न थाल्दछ। सत्ययुगको जस्तो सबै धर्मात्मा हुँदैनन्। सबै धर्मात्मा हुने भए त्यतिखेर विवादको जन्म नै हुँदैन थियो। पहिलो त्रेतायुगमा असल बानी बेहोरा आदि जस्ता कुरा हुनु भनेको सबैका लागि सामान्य विषय हुने गर्दथ्यो, अर्थात् यी कुराहरू स्वतः हुन्थे। त्रेतायुगलाई मध्यम युग अर्थात् मध्यम खालका मानिसका लागि सुहाउँदो युग भनेर पनि बताइएको छ। त्रेतायुगका सबै प्रजा मोटाघाटा, निरोगी र मनका नियन्त्रणमा हुन्छन्। धर्मबाट संरक्षित सबै वर्णका मानिस आनन्दित थिए। ती सधैँ सत्कर्मतिर लाग्न खोज्दथे, सन्तानवान थिए, समृद्ध थिए र सुखी हुने गर्दथे। मनले कल्पना गरेर, बोलेर र कर्म गरेर सबै धर्मकर्म निर्विघ्नतापूर्वक सम्पन्न हुने गर्दथ्यो। हरेक कुरा मन, वचन र कर्मका माध्यमबाटै सिद्ध हुन्थे। आयु, बल, बुद्धि, रूप, आरोग्यता र धार्मिक स्वभाव यी सबै गुण सबै सर्वसाधारणका लागि प्राप्त हुन्थ्यो। त्यो युगका सबै प्रजा हृष्टपुष्ट थिए, निरोगी थिए, तिनको मनोवृत्ति स्वस्थ थियो। पहिलो त्रेतायुगको प्रारम्भिक चरणमा मानिसमा विकृति पलाएको थिएन। त्रेतायुग छिप्पिँदै गएपछि मानिसको भावना पापतिर ढल्कन थालेको थियो। जब खेतीपाती सुरु भयो, आवासका कुराहरू हुन थाले, काम गर र बाँच भन्ने व्यवस्था आयो, तब मात्र विवादहरू जन्मन थालेका थिए। खाने, पिउने, बस्ने, व्यवहार गर्ने, काम गर्ने आदि जस्ता कुरामा मानिसका बीचमा हडालोच र विवाद हुन थालेपछि बल्ल ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी 4 वर्णको तथा ब्रह्मचर्य अर्थात् पढ्ने उमेर वा नियम, गृहस्थ अर्थात् बिहेबारी, सन्तानोत्पादन आदिका विधि, वानप्रस्थ अर्थात् अर्को पुस्तालाई मानसिक रूपमै जिम्मेवारी सुम्पने कार्य र सन्यास अर्थात् मोक्ष प्राप्तिको उपाय गरी 4 आश्रमको व्यवस्था गरिए। वर्ण र आश्रमको व्यवस्था कसरी सुरु भए भन्ने बारेमा म अर्को भागमा जानकारी दिनेछु। हस्त यस भागबाट बिदा हुन चाहे। नमस्कार। सबैको सधैँ कल्याण होस्।